भाइरस को नया प्रकोप को बढ्दो संक्रमण रोक्न जारी निषेधाज्ञाले पोखराका विद्यालयहरूमा वार्षिक परीक्षा नहुने भएको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले यस पूर्व सञ्चालन भएका त्रैमासिक अर्धवार्षिक परीक्षा एवं आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न निर्देशन गरेको छ। पोखराका अधिकांश निजी विद्यालयले निषेधाज्ञा जारी अगावै वार्षिक परीक्षा सञ्चालन गरिसकेको तथा केहीमा परीक्षा सुरु हुने मिति नजिकिनै लाग्दा निषेधाज्ञा जारी भएपछि स्थगन गरिएको थियो। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि मात्र सुरु हुने गरी निर्णय गरेकाले सोही बमोजिम गर्न विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। कक्षा 8 को वार्षिक परीक्षाका सम्बन्धमा भने नगर स्तरीय परीक्षा सञ्चालन तथा समन्वय समितिको निर्णय अनुसार हुने गरी अर्को सूचना प्रकाशन गरिने शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।